नमस्कार, जनपुकार.com को भिडियो अन्तर्वार्तामा स्वागत छ। म माधवराज तिवारी। दर्शक श्रोता, यस पटक हामीले नेकपा एमालेका प्रचार विभाग प्रमुख प्रदीप गेवालीलाई हाम्रो अन्तर्वार्तामा निम्ति आएका छौँ। देशको समसामयिक राजनीतिका विषयमा हामी कुरा गर्नेछौँ। राष्ट्रपतिले सहमति सरकार निर्माणका लागि दिनुभएको पाँचौँ पटकको म्याद पनि सकिएर आज फेरि राष्ट्रपतिले चाहिँ दलका शीर्ष नेताहरूसँग छलफल गरिरहनु भएको छ। यसै सन्दर्भमा नेकपा एमालेका नेता प्रदीप गेवालीसँग कुरा गर्छौँ। स्वागत छ गेवालीज्यूलाई। यो देशको राजनीति वास्तवमा साँच्चीकै सहमति उन्मुख भएर छलफल भइरह हो कि के हो? छैन, यथार्थमा मुलुकको राजनीति सहमति उन्मुख भन्दा पनि बढी द्वन्द्व उन्मुख, बढी अन्योल उन्मुख र झन् सङ्कटग्रस्त छ। गएको सात महिना राष्ट्रिय राजनीतिलाई सहमतितिर फर्काउने अनेकौँ प्रयत्नहरू भएका छन्, तर ती प्रयत्नहरू चाहिँ सफल हुन सकेका छैनन्। खास गरेर वर्तमान सत्तारूढ गठबन्धन र एकीकृत नेकपा माओवादीका दिनदिनै जसो बदलिरहने, अझ कहिलेकाहीँ त घन्टा घन्टामा बदलिरहने अडानहरू, प्रस्तावहरू, शर्तहरू र एकदमै प्रेडिक्ट नै गर्न नसकिने उहाँहरूको चाहिँ क्रियाकलापले गर्दाखेरि सहमतिको सम्भावना चाहिँ झन् झन् कमजोर भन्दै गएको म देख्छु। राष्ट्रपतिले अब यसै गरी चाहिँ सहमतिको लागि भनेर चाहिँ टाइम दिइराख्ने र अनि यसै गरी चाहिँ देश चाहिँ अन्यलको स्थितिमा अघि बढिरहने अवस्था रहिरहला कि के होला? अब राष्ट्रपतिज्यूका सामु पनि सीमाहरू छन्। उहाँ एउटा संवैधानिक राष्ट्रपति हुनुको नाताले उहाँसँग प्रत्यक्ष त्यस्तो पनि कार्यकारी अधिकारहरू छैन। सङ्कटको समाधान खोज्ने भनेको चाहिँ मूलत दलहरूले नै हो। राष्ट्रपतिजीले त त्यसको एउटा सहजीकरण गर्ने हो र एक एउटा अभिभावक हैसियतले गजगचाउने हो जुन काम उहाँले गरिरहनु भएको छ। त्यस कारणले अब राष्ट्रपतिले के गर्नुहुन्छ त्यो त हामीले भन्न गाह्रो भयो, तर हाम्रो जोड चाहिँ राष्ट्रपतिज्यूबाट भन्दा पनि दलहरू स्वयंले यसको समाधान खोज्नुपर्छ र समाधान खोज्नको निम्ति मैले अघि भने जहाँनिर समस्या छ त्यो समस्याको जरमा नै हामीले चाहिँ सम्बोधन गर्नुपर्छ। अहिलेको सङ्कटको मूल कारण भनेको बिना विकल्प भएको संविधान सभाको विघटन, बिना आधार गरिएको निर्वाचनको नयाँ घोषणा र त्यो तोकिएको घोषित नीतिमा निर्वाचन हुन नसकेर मुलुक चाहिँ संवैधानिक, राजनीतिक र एउटा बहुआयामिक सङ्कटतिर धकेलिएको अवस्था हो। त्यसो भएर छिटोभन्दा छिटो निर्वाचन गरेर एउटा निर्वाचित निकाय कायम गर्ने र अहिलेका अन्यहरूलाई अन्त्य गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेर चाहिँ सङ्कटको समाधान खोजिनुपर्छ, सङ्कटका निकासहरू खोजिनुपर्छ। तर यसबिचका घटनाक्रमहरू हेर्दा हामीलाई के लागिरहेको छ भने सत्तारूढ गठबन्धन चाहिँ वास्तवमा वैशाखमा या जेठको पहिलो हप्तासम्म कुनै पनि हालतमा निर्वाचन हुन नसकोस्, त्यसो हुँदा सरकारमा रहिरहन सकियोस्, यो सरकारलाई निरन्तरता दिन सकियोस्, किनभने निर्वाचनमा जानु भनेको आफूले नोक्सान बिहोर्नु हो, त्यो चाहिँ वर्तमान गठबन्धनलाई थाहा नहुने कुरा भएर त्यसो भएर हरेक क्रियाकलापहरू निर्वाचनलाई पर धकिनेतिर उद्यत छन्। सत्तारूढ गठबन्धन निर्वाचन नचाहने र एउटा अनिर्वाचित सत्ता लामो समयसम्म चलाइरहने, हामी चाहिँ छिटोभन्दा छिटो एउटा निर्वाचित निकाय कायम गरेर अहिलेको अन्यलाई हटाउने, यी दुईवटा कुरामा, यी दुईवटा सोचको तनावमा, घर्षणमा वास्तवमा चाहिँ मुलुक अहिले बढिरहेको छ। एउटा कुरो नै गेवालीज्यू, चार राजनीतिक शक्तिहरू, एउटा मधेसी मोर्चा र बाँकी तिन मुख्य दलहरू जो एक दुई तिन नम्बरमा छन् र यी बाहेकका अन्य 26-27 दलहरू जससँग चाहिँ यस विषयमा परामर्श गरिएको छैन र अहिले चार राजनीतिक दलले चाहिँ यो चारवटा शक्तिले चाहिँ सहमति गरेर चाहिँ अरूलाई चाहिँ ल यसरी हिँड भन्दाखेरि चाहिँ नमान्ने अवस्था आयो भने चाहिँ अनि के होला त फेरि? तपाईँको चिन्ता भ्यालिड छ। वास्तवमा यी सबै प्रक्रियाहरूमा उहाँहरूलाई पनि साथ सहयोग लिनु, उहाँहरूको पनि साथ सहयोग लिनु, उहाँहरूलाई पनि यो प्रक्रियामा सहभागी बनाउनु जरुरी हुन्छ। त्यसो भए हामीले भिन्न भिन्न अवस्थामा कहिले दुई दल अथवा तिन दल मात्रै बस्ने, कहिले चाहिँ त्यसमा मधेसी मोर्चालाईसँग सम्मिलित गर्ने र कहिले चाहिँ त्यसको दायरालाई फराकिलो गरेर अरू दलहरूलाई पनि समेट्ने प्रयत्न गरिरहेका छौँ। ठुलो दल हुनुको नाताले समस्या समाधानको मुख्य जिम्मेवारी मूलत तिनवटा दलहरूमा छ। त्यसो भएको हुनाले र त्यो फराकिलो दायरामा छलफल गर्दा साना दलहरू बनाइ पनि त्यही रहन्छ, तपाईँहरूले ल्याउनुहोस् न त केही विकल्पहरू। त्यसो भए हुनाले चाहिँ मुख्य राजनीतिक दलहरूले बढी पहल गर्नु स्वाभाविक हो।
तर तपाईँले भन्नुभए जस्तो त्यो कुनै पनि अन्तिम निर्णयमा पुग्नु पर्छ नेकपा माओवादी या मधेसका अन्य मोर्चाहरू या अरू साना दलहरू कहिलेकाहीँ साना दलहरूको पनि मोर्चा देखिन्छ उहाँहरूलाई विश्वासमा लिनु चाहिँ आवश्यक हुन्छ तिनवटा दलले या चारवटा दलले निर्णय गरेपछि यही नै अन्तिम हो सबैले मान्नु बाध्य हुनुपर्छ भन्ने चाहिँ छैन ठुलो दलको राजनीति ठुलो राजनीतिक दल भएको हिसाबले आफैमा जिम्मेवारी बोध हुनु त एउटा राम्रो कुरा हो राष्ट्रपति जो संविधानको संरक्षक छन् र अहिले चाहिँ देशलाई निकास दिनेतर्फ चाहिँ सक्रियता देखाइराखेका छन् यस्तो अवस्थामा राष्ट्रपतिले चाहिँ पटक पटक सहमतिका लागि चाहिँ दलहरूलाई आह्वान गर्छन् तर त्यो बेलामा चाहिँ चारवटा राजनीतिक शक्तिलाई मात्रै बोलाउँछन् यसमा चाहिँ राष्ट्रपतिको केही कमजोरी हो कि होइन अब राष्ट्रपतिले अस्तिको दिन चाहिँ यो पछिल्लो चाहिँ समय थप गर्नुपूर्व संविधान विघटित संविधान सभामा रहेका सबै दलहरूलाई बोलाउनु भयो उहाँलाई पनि के लागेको हुनसक्छ भने अब समस्या पनि मूलत यी मुख्य ठुला दलमा छ समाधानको चाबी पनि त्यहीँनिर छ त्यसो भएर पहिले उहाँहरूलाई तयार गरौँ त्यसपछि बाँकी दलहरूलाई विश्वासमा लिनु उपयुक्त होला अथवा त्यो प्रोग्राम संलग्न गर्नु उपयुक्त होला उहाँहरूको बुझाइ पनि त्यही होला हाम्रो पनि बुझाइ त्यही हो तर के कुरामा म सैद्धान्तिक रूपले सहमत छु भनेदेखि चाहिँ कुनै पनि महत्त्वपूर्ण राजनीतिक निर्णय गर्नुपूर्व यो निर्णयमा धेरैभन्दा धेरै दलहरूको सहभागिता उनीहरूकोलाई विश्वासमा लिने कुरा उनीहरूलाई चाहिँ सहभागी बनाउने कुरा चाहिँ आवश्यक छ महत्त्वपूर्ण छ केही सीमित दलहरूको दलका सीमित नेताहरूको मात्रै निर्णय चाहिँ अबको सन्दर्भमा त्यसले वैधता नपाउनु पनि सक्छ त्यो पाटोमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ गेवालीज्यू अब देश साँच्चीकै सहमतिमा जाला नजाला त्यो आफ्नो ठाउँमा छ त्यो भोलि भविष्यले देखाउने नै छ विभिन्न प्रक्रियामा जाँदाखेरि अहिले देशमा चाहिँ भ्रष्टाचार संस्थागत रूपमै चाहिँ विकेन्द्रित भएको अवस्था छ यो यहाँको पार्टीले पनि महसुस गरेको होला प्रचार विभाग प्रमुख भएको कारणले चाहिँ यहाँले पनि आफ्ना स्थानीय निकायहरूबाट चाहिँ रिपोर्टिङ लिनुभएको होला तराईका जिल्लाहरूमा चाहिँ व्याप्त देखिएको भ्रष्टाचार पछिल्लो समय हुम्लामा चाहिँ रह्यो भनेर चाहिँ त्यहाँको चाहिँ उच्च हिमाली जिल्लाको गरिबी निवारण कार्यक्रम भन्ने आइजिडिपी एउटा चाहिँ आइएनजिओले दिएको चाहिँ अर्बौँ रकममा चाहिँ भ्रष्टाचार भएको भनेर चाहिँ आठवटा राजनीतिक दलले चाहिँ कार्यक्रम नै रोका गर्ने निर्णय गरे जुन निर्णयमा चाहिँ यहाँकै दलका एकजना केन्द्रीय सदस्यले पनि त्यहाँ हस्ताक्षर गर्नुभएको छ र त्यो निर्णय चाहिँ भोलिपल्टै चाहिँ फेरि त्यहाँका स्थानीय नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले चाहिँ जिल्ला प्रमुख जिल्ला अधिकारी र एलडिओलाई चाहिँ दबाब दिएर चाहिँ उल्ट्याएर चाहिँ आफ्ना कार्यकर्ता भर्ती गरेर चाहिँ काम गर्न थालेका रहेछन् राजनीतिक सहमतिको वातावरण केन्द्रीय रूपमा पनि नबन्ने र स्थानीय रूपमा पनि यसै गरी चाहिँ बिग्रिँदै जाने हो भनेदेखि भ्रष्टाचार झन् डरलाग्दो रूपमा अगाडि गएर चाहिँ देशलाई तहस नहस बनाउँछ भन्नेतिर चाहिँ राजनीतिक दलहरूले सोचेका छन् कि छैनन् होइन हामी एकदमै यस बारेमा गम्भीर छौँ र भ्रष्टाचार विरुद्धको अभियान चाहिँ हाम्रो पार्टीको यति बेलाको एउटा महत्त्वपूर्ण एजेन्डा राजनीतिक एजेन्डा पछिको चाहिँ सर्वाधिक महत्त्वपूर्ण एजेन्डा बनेको छ खास गरी विगत केही वर्ष यतापट्टि मुलुक जसरी राजनीतिक अस्थिरताबाट गुज्रिरहेको छ जुन तरलता छ राज्यका वैधानिक निकायहरू जसरी कमजोर बन्दै गइरहेका छन् यो स्थिति भनेको एउटा भ्रष्टाचारको निम्ति भ्रष्टाचार मौलाउनुको निम्ति एउटा अनुकूल वातावरण बनेको जस्तो छ त्यसमाथि झन्डै छ वर्षदेखि अख्तियार प्रमुख आयुक्त र गएको तिन वर्षदेखि चाहिँ आयुक्त विहीन छ महालेखा परीक्षक पाँच वर्षदेखि खाली छ राज्यका जति पनि भ्रष्टाचारलाई एड्रेस गर्ने खालका निकायहरू हुन् तिनीहरू पछि आएको रित्तिँदै गएको अवस्था छ र अदालत समेत अस्ति विशेष अदालतका मुख्य न्यायाधीश समेत गइसकेपछि विशेष अदालत समेत कमजोर भएको अवस्था छ अर्कोतिर गएको पन्ध्र वर्षदेखि स्थानीय निकायमा निर्वाचन भइरहेको छैन र कर्मचारीको घरमा अरबौँ रुपियाँ स्थानीय निकायमा परिचालित भएको छ र त्यसले जुन एकाउन्टेबल जनताबाट चुनिएका प्रतिनिधिहरूले ती योजनाहरूको परिचालन गर्ने कुरामा त्यो जवाबदेहिताले एकदमै अभाव देखिएको छ यसले गर्दा तपाईँले सङ्केत गर्नुभएको घटना एउटा महत्त्वपूर्ण घटना होला यस्तै गरी देशव्यापी रूपमै भ्रष्टाचारको समस्या चाहिँ असाध्य विकराल बनेको छ र केही समय अगाडि प्रकाशित टिआइएको रिपोर्टले समेत टिआइएको रिपोर्टले समेत नेपालको अवस्था चाहिँ झन्झन खस्किँदै गएको भ्रष्टाचारको झन्झन दलदलमा हामी चाहिँ डुबिँदै गएको कुरालाई त्यसले सङ्केत गरेको छ त्यसो भएको र अझ पछिल्लो समय त संविधान सभा विघटनपछि पार्लियामेन्ट पनि नहुने कहीँ कतै त्यसमा एकाउन्टेबल पनि हुनु नपर्ने सरकारले
बजेट को पार्लियामेन्ट्री सेंक्सन पनि नहुने स्थितिले राज्य कोषको दुरुपयोग चाहिँ एकदमै उत्कर्षमा गएको अवस्था छ। हामी असाध्यै चिन्तित छौँ। हाम्रो पार्टी यसको विरुद्ध लगातार लडिरहेको छ। हामीले पार्लियामेन्ट्री छँदा धेरैचोटि हतियार दुरुपयोग अनुसन्धान आयोग लगायत संवैधानिक अङ्गहरूको पूर्ति होस् भनेर बारम्बार आवाज उठायौँ। म राज्य व्यवस्था समितिमा थिएँ र त्यहाँ प्रधानमन्त्रीले पटक पटक 15 दिन 1 महिनामा हामी पूर्ति गर्छौँ भन्नुभयो। कुनै पनि प्रधानमन्त्रीले त्यो काम गर्नु भएन। तर पनि हामीले आफ्नो ढङ्गले लड्यौँ। पार्लियामेन्ट छँदा भ्रष्टाचारको विरुद्ध केही प्रभावकारी कदमहरू पनि चालिएका थिए। कुख्यात सुडान काण्ड पार्लियामेन्टबाटै अगाडि बढेको जसको संयोजन मैले गरेका थिएँ। त्यस्तै गरिकन चाहिँ अन्य घटनाहरूमा पनि पार्लियामेन्टले हात हालेको थियो, अलिक कम भएको थियो। अहिले चाहिँ निर्वाचित निकाय नहुने माथि पनि तल पनि राजनीतिक अस्थिरता बढ्दै जाने, यसले चाहिँ जवाबदेहिता कमजोर हुँदै जाँदाखेरि भ्रष्टाचार चाहिँ एकदमै डरलाग्दो गरी बढेको छ र यसले राजनीतिक दलका स्थानीय तहका कार्यकर्ताहरूलाई समेत बिस्तारै बिस्तारै यसले चाहिँ विकृत बनाउने स्थिति सृजना भएको छ। यो सरकार चाहिँ संस्थागत रूपमै कतिपय अवस्थामा मन्त्री परिषदका निर्णयहरू हेर्दाखेरि चाहिँ उसले चाहिँ नीतिगत रूपमै चाहिँ भ्रष्टाचारलाई बढावा दिएको जस्तो देखिन्छ। केही निर्णयहरूमा चाहिँ यहाँले पनि विरोध जनाउनु भएको थियो हिजोको दिनमा, र यो संवैधानिक निकायको जुन कुरा गर्नुभयो यहाँले नियुक्ति नहुनुमा, वास्तवमा हिजो चाहिँ त्यो भ्रष्टाचार निवारण ऐन 2059 चाहिँ संसदमा ल्याएर दफावार छलफलमा सक्रिय सहभागी हुने ती खुम्बहादुर खड्का, चिरञ्जीवी वागेल, गोविन्द राज जोशी, जेपी गुप्ताहरू आज चाहिँ जेलमा रहेको अवस्थामा चाहिँ यी राजनीतिक दलका नेताहरू चाहिँ यसमा चाहिँ सहमतिमा नपुग्नुमा चाहिँ भोलि फेरि हामी पनि यस्तै गरी जान सक्छौँ भन्ने डरले पनि त्यस्तो खालको आफ्नो मान्छे नै राख्नलाई चाहिँ सहमतिको वातावरण तयार गर्न तयार नभएको हो यो संवैधानिक निकायमा भर्ती गर्ने केसमा चाहिँ। सबै दललाई त या सबै राजनीतिक नेतृत्वलाई त्यसो भन्न त मिल्दैन। हामी म आफै त्यो 59 को भ्रष्टाचार निवारण दोस्रो संशोधन भ्रष्टाचार निवारण ऐन, विशेष अदालत ऐन लगायतका ऐनहरू तर्जुमा गर्ने सन्दर्भमा म आफै पनि थिएँ। सबै दलहरूलाई या सबै नेताहरूलाई एउटै क्याटेगोरीमा राख्न मिल्दैन। तर तपाईँले भन्नुभयो जस्तो के दलहरूलाई आशंका छ, हिजो आफूले गरेका कतिपय अनियमितताहरू भोलि चाहिँ त्यसले त्यो चाहिँ आफ्नो तानिन सकिन्छ कि भन्ने डरले, जस्तो अहिले एउटा ठुलो राजनीतिक पार्टीको विरुद्ध त्यही पार्टीभित्रैबाट लडाकुको नाममा गएका अरबौँ रुपियाँहरू बिनामिना भयो भनेर आरोपहरू लागिरहेको अवस्था छ। अब हिजो हतियारमा हतियारका आयुक्तहरू थिएनन्, सचिवले कार्यभार भएर काम चलाइरहेको बेला तत्कालीन सचिवले चाहिँ के भनिदिनुभयो भन्दाखेरि ठुलो पार्टीले आफै अनुसन्धान गरिरहेछ, त्यो अनुसन्धानको रिपोर्ट नआउन्जेलसम्म चाहिँ हतियारले बोल्नु वित्त हुँदैन, यो ढङ्गका चाहिँ गैर जिम्मेवार कुराहरू समेत आए। जबकि कुनै राजनीतिक पार्टीले अनुसन्धान गर्ने कुरा त्यो आफ्नो ठाउँमा त्यसको पनि महत्त्व होला, तर राज्यका कानुन त सबै ठाउँमा लागू हुन्छन् नि त, त्यहाँ त दलको विधान लागू हुने त होइन। तर यसरी अलिकति अख्तियारमा आफ्नो मान्छेहरू हुँदाखेरि कसरी एउटा महत्त्वपूर्ण केसलाई डाइल्युट गर्न या त्यसलाई पोस्टपोन गर्न सकिँदो रहेछ भन्ने कुराको चाहिँ एउटा सङ्केत त्यहाँनिर देखियो। अर्को एउटा इन्ट्रेस्टिङ घटना, केही समय अगाडि यो दूरसञ्चारको अथवा चाहिँ त्यसको गेटवेको सन्दर्भमा हिजो सार्वजनिक लेखा समितिले अनियमितता भयो भनेर गरेको अनुसन्धानलाई त्यसले दिएको रिपोर्टलाई लत्याउँदै अख्तियारले चाहिँ त्यो नियमितता भयो भनेर चाहिँ त्यसलाई वैधता दिएको समेत अवस्था छ। अर्थात् अख्तियारमा उपयुक्त पात्रहरू नहुने हो भनेदेखि कतिपय ठुला ठुला स्क्यान्डलहरूलाई समेत ढाकछुप गर्न सजिलो हुने या कतिपय उठ्नुपर्ने मुद्दाहरू चाहिँ नउठ्ने या कतिपय कुराहरूलाई डेलिभरेटली ढिलो गरिदिन सकिने, यो स्थिति भए हुनाले केही राजनीतिक दलहरूको इन्ट्रेस्ट, त्यो मालाफाल इन्ट्रेस्ट त्यहाँ देखिन्छ, उनीहरू चाहिँ आफ्ना अनुकूलका मान्छेहरू राखेर आफ्ना गल्तीहरूलाई ढाकछुप गर्न प्रयत्न गरिरहेको पनि हुन सक्छन्। तर यस्ता कुराहरूको चौतर्फी विरोध गरिनु जरुरी छ। हतियार एउटा प्रोफेसनल संस्थाको रूपमा आउने हो र उसले जो कसै, किनभने भ्रष्टाचारीहरूको कुनै राजनीतिक पार्टी पनि हुँदैन, उनीहरूको कुनै राजनीतिक विचार पनि हुँदैन, उनीहरूको कुनै जात धर्म लिङ्ग पनि हुँदैन, भ्रष्टाचारीहरू भ्रष्टाचारी हुन्, जुनसुकै हिजो जुनसुकै आस्थामा रहेको भए पनि उनीहरूलाई भ्रष्टाचारीकै आँखाले हेर्ने चाहिँ मान्यता जबसम्म विकास हुँदैन, जनताले पनि नो भन्ने र चाहिँ राज्यका कानुनहरू सबैमा समान ढङ्गले लागू हुने जबसम्म त्यो स्थिति निर्माण गर्न सकिँदैन, वास्तवमा चाहिँ यो अवस्था यतिकै रहिरहन्छ। यसरी चाहिँ पार्टीका महत्त्वपूर्ण र जिम्मेवार व्यक्तिहरूबाट चाहिँ भ्रष्टाचार विरुद्ध प्रतिबद्धताहरू आउँछन्,
तर फेरि पनि भ्रष्टाचार विरुद्ध काम गरिरहेका संस्थाहरू र स्वयं अख्तियारकै सचिवले पनि अस्ति तपाईँको त्यो 9 डिसेम्बर विश्व भ्रष्टाचार विरुद्ध दिवसको अवसरमा चाहिँ यसमा चाहिँ बलियो राजनीतिक प्रतिबद्धताको आवश्यकता छ भन्ने कुरा गरे र त्यही दिन प्रधानमन्त्रीले चाहिँ आफैलाई भ्रष्टाचारले थिचेर चाहिँ निचोड्न लागेको भन्ने अभिव्यक्ति दिए. एउटा राज्यको कार्यकारी प्रमुखले त्यस्तो अभिव्यक्तिहरू दिइराख्दाखेरि भ्रष्टाचार त एकदमै कालीलाग्दो अवस्थामा पुगेको भन्ने हाम्रो बुझाइ हो. यस्तो अवस्थामा अब राजनीतिक प्रतिबद्धता र राजनीतिक दलहरूले पनि आफ्ना कार्यकर्ताहरूलाई भ्रष्टाचार विरुद्ध परिचालन गर्नुपर्ने अवस्था हो कि होइन? डेफिनेटली त्यसो गर्न जरुरी छ. त्यसो नगर्ने हो भने भ्रष्टाचार रूपी भाइरसले बिस्तारै पार्टीका आन्तरिक संयन्त्रहरूलाई समेत कमजोर गर्दै जानेछ. एकछिन त्यसले क्षणिक तुष्टि देला, कोही मान्छेलाई तपाईँले संरक्षण गर्नु होला या उसले गलत ढङ्गले आर्जन गरेको पैसाबाट थोरै हिस्सेदारी पनि होला, कहिलेकाहीँ पार्टीले आर्थिक लाभ पनि होला, तर त्यसरी टिकेका कुनै पनि पार्टीहरूले लामो समयसम्म चाहिँ सकारात्मक भूमिका खेल्न सक्दैन. तपाईँ गलत स्रोतबाट परिचालित हुनुहुन्छ भने तपाईँको नियति पनि अन्ततोगत्व त्यही गलत कुरा पनि गएर चाहिँ टुङ्गिन्छ. त्यसो भएको हुनाले भ्रष्टाचार विरुद्धको अभियानलाई माथिदेखि तलसम्म चाहिँ सशक्त ढङ्गले लैजान जरुरी हुन्छ. यसमा चाहिँ मूलत चारवटा इकाइहरूको निकायहरूको चाहिँ सहकार्यको जरुरत हुन्छ. एउटा त राज्यका निकायहरू, सरकार स्वयं, अख्तियार दुर्बिन अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र, अनुसन्धान गर्ने प्रहरी, मुद्दा अन्वेषण गर्ने सरकारी वकिल, अदालत लगायतको राज्यका अङ्गहरूको प्रभावशाली यसमा चाहिँ क्रियाशीलता. दोस्रो, राजनीतिक दलहरूले आफूलाई शुद्ध राख्ने र भ्रष्टाचारका घटनाहरू जहाँ देखिन्छ तत्काल प्रम्प्ट त्यसको चाहिँ रियाक्सन उनीहरूले चाहिँ व्यक्त गर्ने. तेस्रो कुरा, मिडिया, नागरिक समाज, यस क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरूको भूमिका. र चौथो, जनता स्वयं चाहिँ गलत ढङ्गले आर्जन गरेर स्रोत जम्मा गरेको त्यस्ता खालका चाहिँ नेताहरू या जोसुकै व्यक्तिहरू हुन् उनीहरूलाई चाहिँ घृणा गर्ने, धुत्कार्ने, तिरस्कार गर्ने, तिनीहरूलाई चाहिँ नो भन्ने क्षमताको चाहिँ विकास गर्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ. यहाँ चाहिँ धेरैचोटि नीति निर्माण तहमा रहनुभयो र भोलि पनि रहनुहुन्छ होला. आफै अघि नै भनिसक्नु भएको छ भ्रष्टाचार निवारण ऐनको त्यो दफादार छलफलमा यहाँ पनि सहभागी हुनुहुन्थ्यो. अख्तियार दुर्वेग अनुसन्धान आएका अनुसन्धान अधिकृतहरू जसले चाहिँ मुद्दाको अनुसन्धान गर्दाखेरि चाहिँ बार्गेनिङ गरेर चाहिँ ठुलो रकमलाई सानो रकम बनाइदिन्छु भनेर चाहिँ धेरै पैसाहरू खाएका कुराहरू चाहिँ बिस्तार बिस्तार बाहिर आउन आँटेका छन्. र एउटा चाहिँ यो बहुराष्ट्रिय कम्पनी टाटाको नेपाली स्थित आधिकारिक विक्रेता सिप्रदीको केसमा हामीले नै उठाएको थियौँ एउटा इस्यु चाहिँ उसले चाहिँ 5 रुपियाँ सार्वजनिक जग्गा चाहिँ विगत 35 वर्षदेखि चाहिँ मिचेर बसिराखेको छ. बिना नक्सा पास चाहिँ उसले चाहिँ त्यहाँ बिना अनुमति चाहिँ आफ्ना भवनहरू ठडाएका छन्. यस केसमा चाहिँ तपाईँको चाहिँ उनीहरूले अनुसन्धान गर्दाखेरि चाहिँ ठुलो रकम खाएको भन्ने कुराहरू बाहिर आइरहेको छ. अनि उनीहरूलाई नै अब कारवाही गर्ने चाहिँ त्यस्तो मेकानिजम मैले चाहिँ देखाएको छैन म आफूले हेर्दाखेरि. वास्तवमा अब सबभन्दा बढी भ्रष्ट चाहिँ त्यहीँभित्रबाट जन्मियो भनेदेखि अनि हामीले चाहिँ अब भ्रष्टाचार विरुद्ध चाहिँ संवैधानिक निकायले चाहिँ काम गर्छ भनेर सोच्नु चाहिँ कतिको राम्रो होला? यसलाई म कसरी हेर्नुहोला भनेदेखि कुनै एउटा पर्टिकुलर घटनामा म जान्न. समस्या कहाँनिर छ भने एउटा त गएको 6 वर्षदेखि मैले भने प्रमुख आयुक्त नहुने र गएको 2.5 वर्ष 3 वर्षदेखि चाहिँ आयुक्त पनि नहुने कर्मचारीको भरमा सञ्चालित हुँदाखेरिका त्यसका आफ्ना समस्याहरू विकृतिहरू एक ठाउँमा छन्. आयुक्तहरू पब्लिकले उनीहरू एकाउन्टेबल हुन्छन्, एउटा हियरिङबाट त्यहाँ गएका हुन्छन्, भोलि उनीहरूले गलत गरे भनेदेखि उनीहरूलाई चाहिँ महाभियोग लगाउन अथवा अरू ढङ्गले चाहिँ उनीहरूलाई हटाउन सकिने स्थिति हुन्छ. त्यो एउटा त्यो प्रक्रिया पार गरेर गएको कारणले उनीहरूमा अलिकति जिम्मेवारी देखिन्छ, कर्मचारीहरूको भेट्ने खालको एउटा स्थिति हो. दोस्रो, त्यति बेलाकै राज्य व्यवस्था समितिबाट हामीले एउटा सुझाव दिएका थियौँ र पछि पनि हामीले म संयोगवश 54 सालदेखि जति बेला म पार्लियामेन्टमा रहेँ लगातारै म राज्य व्यवस्था समितिमा छु र हामीले चाहिँ संवैधानिक अङ्गमा काम गर्ने कर्मचारीहरूको एउटा छुट्टै सेवा बनाउँ. किनभने अन्यथा कस्तो हुन्छ भने मानिलिनुहोस् कि कानुन मन्त्रालयबाट कुनै कर्मचारीलाई तपाईँले त्यहाँ काम गर्नुभयो अथवा सुरुवात गर्नुभयो, कानुन मन्त्रालयकै सचिवको विरुद्ध अथवा अर्को कुनै मन्त्रालयको सचिवको विरुद्ध चाहिँ त्यहाँ अनुसन्धान गर्नुपर्ने भयो, मुद्दा दायर गर्नुपर्ने भयो. भोलि फर्केर त्यहीँ जानु छ, उही आर्किमको मातहतका पनि काम गर्नुपर्नेछ. त्यो मातहतको कर्मचारीले कहिले पनि स्वतन्त्र ढङ्गले अनुसन्धान गर्ने र बोल्ड डिसिजन गर्न सक्ने अवस्था हुँदो रहेनछ.
त्यसो भएकोले जहिले पनि भन्दा संवैधानिक अङ्ग भए पनि कर्मचारी नियुक्तिको त्यो प्रक्रियाको कारणले गर्दा हाम्रा संवैधानिक अङ्गहरू संवैधानिक छैन एक किसिमले भन्दा छौँ भने कार्यकारीको छाया जस्तो छन्। त्यसो भएर हामीले त्यति बेलादेखि भन्दै आएका छौँ कि संवैधानिक अङ्गहरूको निम्ति चाहिँ एउटा छुट्टै सेवा सृजना गरेर कर्मचारीहरूको नियुक्ति व्यवस्थापन र बढाउन गरिनुपर्छ ताकि उनीहरूले स्वतन्त्र ढङ्गले आफ्नो आलोचनाहरू चाहिँ अगाडि बढाउन सकुन् अध्ययन अगाडि बढाउन सकुन् यताको कार्यकारीका कुनै पनि कुराहरूले उनीहरूलाई चाहिँ भनौँ न प्रभावित नगरोस्। अब तेस्रो कुरा विकृति जहाँ पनि छ त्यसो गरेर पनि 100% कर्मचारीहरू एकदम दोषरहित हुन्छन् त भन्न सकिँदैन। त्यसो गर्दाखेरि त्यसलाई जति ट्रान्सप्यारेन्ट बनाउन सकियो र गल्ती भएको थाहा पाउन साथ त्यसलाई चाहिँ दण्ड दिने दण्डित गर्ने चाहिँ एउटा प्रक्रिया प्रभावकारी बनाउन सकियो भनेदेखि चाहिँ मलाई लाग्छ यो कुरालाई समाधान गर्न सकिन्छ। यो भ्रष्टाचारको कुराबाट थोरै म पछि हट्न चाहे एउटा के भन्दा अब राजनीतिक सहमति यो जुन अब जुन रूपमा चाहिँ राष्ट्रपतिले आह्वान गर्ने यति दिनको समय दिने र केही दलहरू चाहिँ छलफल गराए जस्तो गर्ने भित्र दुई चारवटा कुरा गर्ने बाहिर निस्किने ल सहमति हुन्छ भन्ने जुन प्रक्रियाबाट चलिरहेको छ यो अवस्थामा चाहिँ नागरिक समाज चाहिँ अब एकचोटि राजनीतिक दलहरूलाई चाहिँ दबाब दिनको लागि बाहिर आउनुपर्ने अवस्था चाहिँ हो कि होइन? एकदमै हो। वास्तवमा यस बिचमा नागरिक समाजको सुस्तता चाहिँ वास्तवमा हामी सबैको निम्ति एउटा पीडाको स्थिति भएको छ। हिजो पनि राजनीतिक दलहरू अल्मलिएको बेलामा नागरिक आन्दोलन अगाडि बढेर त्यसले दलहरूलाई गछगछ्याउने काम गर्यो र पछि दलहरू निर्णायक ढङ्गले आन्दोलनमा उत्रेका हुन्। अहिले दलहरूको बिचमा सहमति हुन नसकेको अवस्था छ। सहमति के कारणले भएको छैन मैले अघि नै बताइसकेँ। त्यस्तो स्थितिमा सहमतितिर मुलुकलाई लैजान नचाहने मुलुकमा एउटा अनिर्वाचित सत्तालाई निरन्तरता दिन चाहने निर्वाचन हुन नदिने जुन खालको परिस्थिति बनेको छ त्यसको विरुद्ध नागरिकहरूले बोल्ने बेला भयो। किनभने यसो गर्दा अहिले प्रतिपक्षी दलहरू त उनीहरू सरकारमा जान पाएनन् उनीहरूको त्यति माथि अधिकार कटौती भएको स्थिति होला तर नागरिकका त धेरै कुराहरू कटौती भएका छन्। उनीहरूको मताधिकार कटौती भएको छ उनीहरूको कर कसरी सदुपयोग भएको छ या दुरुपयोग भएको छ उनीहरूले थाहा पाउन नसक्ने अवस्था सृजना भएको छ र एउटा एकाउन्टेबल सरकार पाउनुपर्ने भनेको जुन मौलिक अधिकार हो त्यो अधिकारबाट मूलत नागरिकहरू वञ्चित भएका छन्। त्यस कारणले आफ्नो अधिकारहरू खोसिँदा नागरिकहरू अगाडि आउनुपर्ने अवस्था छ। त्यति मात्रै होइन भर्खरै हामीले भ्रष्टाचारभित्र कुराहरू गऱ्यौँ अझको डरलाग्दो कुरा छ कि अहिले गएका चाहिँ केही हप्ता यतापट्टि महिलामाथिको हिंसा यति डरलाग्दो गरी बढेको छ। भारतमा स्वस्फूर्त रूपले सरकार हल्लाइदिएको छ एउटा सानो बलात्कारको घटनाले तर हामी कहाँ चाहिँ यत्र धेरै घटनाहरू हुँदाखेरि पनि मानव के पनि भएको छैन जस्तो जुन मुर्दा शान्ति देखिँदैछ। यी यस्ता मुद्दाहरूमा चाहिँ नागरिक समाज अगाडि आउनु जरुरी हुन्छ त्यसले राजनीतिक दलहरूलाई पनि आफूलाई करेक्सन गर्ने एउटा वातावरण चाहिँ दिन्छ भन्ने मलाई लाग्छ। धन्यवाद। धन्यवाद धन्यवाद तपाईँलाई पनि यतिन्जेल अन्तर्वार्ता हेरेर साथ दिनुभयो र धन्यवाद कुबेर बस्नेत जसले क्यामेरामा साथ दिनुभयो। आजको अन्तर्वार्ताबाट बिदा चाहन्छु। नमस्कार।